तर आज राष्ट्रिय राजनीतिक सन्दर्भमा सुभाष नेपाल एक प्रकारले भन्दाखेरि मुलुकलाई अपरिहार्य रहेको व्यक्तिका रूपमा रहनु भएको थियो, त्यो क्षति पार्टीले पनि जोगेको छ र राष्ट्रले पनि जोगेको छ भन्ने कुरा छ। वास्तवमा हाम्रो देशमा एक प्रकारले संविधान सभाका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयास गरेको, एकातिर हरेक जात जातिका नाममा जाति राज्यको एउटा अवधारणा नेपाली समाजभित्र प्रवेश गराए, अर्कोतिर त्यही नेपाली समाजमा तराई मधेसमा जाँदाखेरि एक प्रदेश एक प्रदेशको नारा लगाएर चाहिँ सिम्पो राष्ट्रको शक्तिलाई कमजोर बनाउने प्रयास गरे। वास्तव नेपाल संविधान सभाका बहसका क्रममा चाहिँ कमजोर पार्ने काम गर्यो र एक प्रकारले भन्नु छ भने नेपाली समाज अब जातीय द्वन्द्वतर्फ, सामुदायिक द्वन्द्वतर्फ, क्षेत्रीय विवादतर्फ जारी हो कि भन्ने प्रकारको आशंका छ। एउटा संविधान सभाको असफल र अर्को संविधान सभालाई पनि असफल पार्ने प्रयास पनि जारी थिए। त्यो परिस्थितिमा हामीले के कुरा ख्याल गर्नु सक्नुपर्दछ भन्नुभन्दाखेरि नेकपा एमाले त्यस्तो पार्टी जसले नेपाली समाजलाई जातीयताका नाममा विभाजित गर्ने षड्यन्त्रलाई असफल बनाए। राजा नेकपा एमालेमाथि जुन प्रकारको प्रहार गरिएको छ त्यो उनीहरूको उचित मनसाय असफल हुनुको परिणाम पनि एमालेमाथिको प्रहार हो नेपाललाई गर्नुपर्छ। जातपातका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयत्न किन असफल भयो भन्ने कुराका सन्दर्भका बारेमा जातिवादीहरूले सुभाषचन्द्र नेमान जस्ता व्यक्तिहरूमाथि प्रहार केन्द्रित गर्ने काम, तर पनि उहाँले त्यसलाई अत्यन्त शालीनतापूर्वक प्रतिवाद गर्नुभयो। वास्तवमा नेकपा एमाले राष्ट्रलाई जोड्ने कुरामा जुन प्रकारको सफलता हासिल गरे त्यसमा सुभाष चन्द्र नेमानको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा तपाईँहरूले सबैले सम्झना गर्नुपर्दछ।